उपप्रधान एवं गृह मन्त्री रवि लामिछानेले रोड टेस्ट नगरी ड्राइभिङ लाइसेन्स दिने प्रक्रिया परिमार्जन गर्न आवश्यक रहेको बताएका छन् आइतबार उपत्यका ट्राफिक प्रहरी कार्यालयद्वारा आयोजित ट्राफिक सचेतना विशेष अभियान दुई हजार एक्कासीको समुद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै गृह मन्त्री लामिछानेले यस्तो बताएका हुन् उनले सवारी चालकलाई रोड टेस्ट नगरी ड्राइभिङ लाइसेन्स दिने परिपाटी नै गलत भएको दावी गरे गृह मन्त्री लामिछानेले ड्राइभिङ सेन्टरमा सिकाएको भरमा लाइसेन्स दिने प्रक्रिया कडाईका साथ निर्मम हुन आवश्यक रहेको बताएका छन् उनले सवारी साधन राम्रोसँग चलाउन आएपछि रोड टेस्ट गरेर मात्रै लाइसेन्स दिनुपर्ने कुरामा आफू अडिग रहेको बताएका छन् गृहमन्त्री लामिछानेले सिप बिना नै रोड टेस्ट नगरी लाइसेन्स दिने प्रविधिका कारण धेरै दुर्घटना हुने गरेको दावी गरे उनले सड़क दुर्घटनामा बाइक चालकहरूको संख्या बढिरहेको भन्दै त्यसलाई सुधार्न लाइसेन्स दिने प्रक्रियामै सुधार गर्नुपर्नेमा जोड दिए उनले ड्राइभरलाई सवारी लाइसेन्स दिने निकाय एउटा तर त्यो लाइसेन्स प्राप्त गरेको मानिसले सही ढङ्गले सवारी चलाएको छ कि छैन भन्ने कुरा नियमन गर्ने निकाय अर्को भएकाले पनि समस्या भएको बताएका छन् उनले दुर्घटना न्यूनीकरण राज्यको दायित्व भएको भन्दै नागरिकको ज्यान बचाउनु सबैभन्दा ठूलो दायित्व भएको बताए उनले ट्राफिकलाई दिने गरिएको इन्सेन्टिभलाई निरन्तरता दिने पनि बताएका छन् उनले भने यातायात सुधार कार्यदलको प्रतिवेदन तत्काल उपलब्ध गराउन आग्रह कार्यान्वयनमा लैजाँदैछौ अब ट्राफिक प्रहरीको बोली नरह कडा हुनेछ हाल तिराउने गरिएको गरिएको जरिवाना दिने इन्सेन्टिभ हाल बन्दलाई निरन्तरता तिर चा। चालकसँग एक दुई सय लिएर संगठनकै संत नगर्नुहोस् सरकारले वृत्ति विकासमा ध्यान दिनेछौ सार्वजनिक यातायात सुधारका लागि पूर्व सचिव शरद चन्द्र पौडेल नेतृत्वको कार्यदलले दिएको सुझाव कार्यान्वयन गर्न यातायात व्यवसायीले माग गरेका छन् सुधारका लागि निजी क्षेत्र सरकारसँग सहकार्य गर्न तयार रहेको व्यवसायीहरूले बताएका छन्